भोटमा जति पनि मेम्बरहरू गएको छ यो पार्टीमा एकदमै ज्यादा ज्यादा कम्प्लेन छ कि अन्यको घर पनि हो हामीले भनेको सुनेन सुन्नु र त्यसले गर्दाखेरि तपाईँहरूको जति पनि सदस्यहरू हुन्छ विशेष गरी पार्टीको कार्यकर्ता नै होस् भन्ने म चाहिँ चाहन्छु तपाईँहरूलाई त्यसमा केही असुविधा छ भने तपाईँहरूले भन्नु पऱ्यो हुनसक्छ तपाईँहरू मैले भने अरे पार्ट तपाईँहरू घरहरू दिनुहुन्छ के दिनुहुन्छ अलिकति पार्टीलाई पनि कन्फिडेन्स मिलेर गरिदिनु भयो भनेदेखि मलाई पनि सुविस्ता हुनु तपाईँहरूलाई पनि सुविस्ता हुनु र मेरो भन्ने कुरो के पनि छन् र मैले विशेष गरी यो हामीले यो किसिमको एउटा बनाएको छौँ फर्मेट बनाएको छौँ तपाईँहरूले प्रत्येक बोर्डले 15 बोर्ड हाम्रो अहिले रेजिस्ट्रेसन छ हुन्छ अब 16 बोर्ड भएको थियो एउटा केही कारणले गर्दाखेरि रोकिएको छ र त्यो बोर्ड पनि चाँडै हुन्छ र 15 बोर्डले चाहिँ प्रत्येक जग्गामा प्रत्येक सब डिभिजनमा एक एक सौ तपाईँहरूले भोलिन्टियर दिनु पर्यो र तपाईँहरूलाई म अनुरोध गर्छु सबै हाम्रो पार्टीको कार्यकर्ता शीर्ष नेताहरू यहाँ हुनुहुन्छ प्रत्येक जग्गामा आफ्नो तपाईँहरूको बोर्डको चेयरम्यानहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर र तपाईँहरूले कतिवटा कुरो पार्टीको कार्यक्रममा पनि उहाँहरूलाई सामेल गराउने कोसिस गर्नुहोस् आफ्नो आफ्नो जग्गाको चेयरम्यान भाइस चेयरम्यान एक्जिक्युटिभ मेम्बरहरू छ उहाँहरूसँग तपाईँहरू तालमेल गर्नुहुन्न र चेयरम्यानहरू यो सुनिँदैछ कि हामी अफिसियल हो हामी पोलिटिकल होइन भन्ने म के भन्न चाहन्छु भनेदेखि म पनि एज अ म्युनिसिपालिटीको चेयरम्यान म अफिसियल हो म पनि अफिसर हुँ तर म बाहिर गएर म मेरो अफिसमा अफिसर हो बाहिर गएर म पार्टी यो कुरो चाहिँ चेयरम्यानहरूले बुझ्नु पऱ्यो यसमा केही असुविस्ता छ तपाईँले भन्नुहुन्छ भनेदेखि आजको बोर्डमा आजको जुन चाहिँ मिटिङ हुन्छ यसमा तपाईँले राख्न सक्नुहुन्छ र कतिवटा कुरोहरू छ यहाँनिर अहिले हामीहरू डिस्कस गरौँ र हामीले पार्टीले प्रत्येक जग्गामा बनाउने निर्णय लिएको छ पार्टीले र सम्पूर्ण चेयरम्यानहरूलाई पार्टीको तर्फबाट यो अनुरोध गर्न चाहन्छु कि प्रत्येक चेयरम्यानहरूले आफ्नो आफ्नो जात अनुसार आफ्नो आफ्नो प्रत्येक सब डिभिजनमा मिरिकमा दार्जिलिङमा खरसाङमा कालिम्पोङमा 100 भोलिन्टियर पार्टी गरिदिएको हुनुपर्छ मैले भन्न चाहन्छु र कुनै पनि व्यक्तिले पार्टीको व्यक्तिले र भोटकोले कसैलाई पनि पैसा दिएको हुनुहुँदैन यदि जसले जुन पार्टीले पैसा लिएको हुन्छ र जुन भोटकोले पैसा दिन्छ आफ्नो कामको लागि त्यो चाहिँ सिधा सिधै हामी कलकत्तामा रिपोर्ट दिन्छौँ कलकत्तामा रिपोर्ट दिएको आधारमा पार्टीको लागि म निष्कासन गरेको हुन्छु यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो पार्टीकोले पनि बुझ्नु पऱ्यो हामीलाई अर्डर थिएन कि मतलब प्रिन्सिपल सेक्रेटरीसँग बातचित गर्नु भोटको विषय लिएर भन्ने कुरो अर्डर थिएन र अहिले बाहिर कलकत्ताबाट भएको कारणले गर्दाखेरि भोटको के छ समस्याहरू तपाईँले यहाँ राखिदिनु के गर्नुपर्छ हामीले र त्यसको विषय लिएर हामी प्रिन्सिपल सेक्रेटरीसँग गभर्मेन्ट समस्यासँग हामीले कुरा गरेछौँ हिजो जस्तोसँग अर्डर थिएन र अहिले बाहिर अर्डर भएको पार्टी र बोर्डमा एउटा तालमेल थिएन मतलब बोर्डले पार्टीलाई एलिगेसन नगर्ने पार्टीले बोर्डलाई एलिगेसन गर्ने त्यो किसिमको एउटा उयो हो त्यसले गर्दाखेरि आज मतलब बोर्ड र पार्टी एउटै हो हामी सुचारू रूपले चलाउँ र सबैले एउटा विकास गर्न चाहन्छ र हाम्रो गरिब बेनिफिसियर छ उहाँसँग एउटा गाउँ बस्तीसँग यस्तो सुझाव पुग्यो बोर्डले के कुरो काम कुरो गर्दैछ त्यो मतलब गरिबसँग पुगोस् हाम्रो गाउँ बस्तीमा पुगोस् भन्ने हेतुले नै आज मैले मिटिङ राखेँ र 19 मतलब 19 जनवरीमा हाम्रो जुन चाहिँ ब्रिगेडमा हाम्रो सिएमले मतलब एउटा बोलाउनु भएको छ त्यसमा पनि हामीहरू मतलब बोर्ड हामीले सबैजना पार्टीहरूसँग त्यसमा
जनाको सहभागी त म भन्ने जनाको छैन र सायद पाहाडमा हामीहरू हेर्नुहोस् प्रत्येक जग्गा हामीले एक एक हजार मान्छे जानु दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकबाट एक एक हजार जानु भनेर निर्देश जारी गरेको छौँ यसमा बोटको पनि जानु चाहन्छ भने उहाँहरू हामी रिक्वेस्ट गरेको छौँ उहाँहरू पनि जाओस् पार्टीले आगामी अब चुनावको विषयमा अहिले हामीले यो विषयमा हामीले निष्कर्ष पुगेको छैन पार्टीले जब हामीलाई मिटिङ गर भन्छ लोकसभा इलेक्सनको मिटिङ गर भन्छ तब मात्रै हामी गर्छौँ र अहिले हामीले खालि सङ्गठन विस्तारको लागि मात्रै बातचित गर्दैछौँ।